नमस्कार नमस्कार बाबु यता हेर्दिनु अहिले यो बगनास काली वडा नम्बर 3 मा छौँ हामी र एकजना आमाले वृद्ध आमाले मोल खनिरहनु भएको छ। मोल के का लागि खोल्नु भएको आमा? यो मकै छर्नलाई बाबु बोकेर। अनि अहिले देशमा लकडाउन भइरहेको अवस्था छ, यो कोरोना भाइरसको कारणले हजुरहरूलाई जानकारी छ कि छैन? थाहा छ बाबु, बेसर थाहा छ। अनि तपाईँ त मजाले कृषि काम गरिरहनु भएको रहेछ। अनि यो अहिलेको यो समयमा चाहिँ बिउ बिजनहरू तपाईँहरूलाई आवश्यक पर्छ होला, मकै आवश्यक पर्छ होला। यो बिउ बिजन तपाईँहरूले प्रशस्त रूपमा पाउनु भएको छ कि केही त्यस्तो अप्ठ्यारो परिरहेको छ? बिउ पनि पाइया छैन, जिउ पनि पाइया छैन, केही पनि पाइया छैन, अब भत्ता पनि पाइया छैन, खानेकुरो के खाने हो? त्यसो भएर यो खेतीपाती त गर्नै पर्यो। एकैछिन नखनिकन कुरा गरिदिनु होला। अनि अहिले नेपाल सरकारले यो लकडाउन घोषणा गरिसकेपछि श्रमिकहरू अथवा इच्छा खान नपुगेका विभिन्न किसिमका मान्छेहरूलाई चाहिँ रात बाँडिरहेको अवस्था छ। तपाईँलाई पनि रातहरू आवश्यक पर्थ्यो अथवा पर्थेन, के थियो यहाँले केही बताइदिनु न? रात त हामीलाई जो त बरु त्यति घरै हामीले खेतीपाती कृषि दुःख गरेर खाएछौँ भाउ। हामीले यो हाम्रो यहाँ वरपर दाजुभाइ दिदीबहिनीहरूले दुःख पाएछन्, कोहीले दुई चारजनाले पाए ल्याए। एउटा त्यो हाम्रो विकसन दुइटा बुढाबुढी मात्रै भत्ता खाने पनि भत्ता ल्याउनु पाएनन्। कुन ठाउँको? हाम्रो यो बगनासकाली 3 आफर बगनासकाली 3 आफर डाँडाका। उहाँको नाम थाहा छ हजुरलाई? नाम त थाहा थियो के अरे, हेर न अहिले बिर्सि रेउन्त बिका, रेउन्त बहादुर बिका। भनेपछि हजुर आफूलाई चाहिँ मजाले खान पुग्छ, अहिले लकडाउनको समस्या छैन, लकडाउन भए पनि वर्षभरि खान पुग्छ अथवा तपाईँलाई त्यति आवश्यक छैन, तर चाहिँ तपाईँले अरूको पीडा चाहिँ बताइरहनु भएको छ। सर तपाईँको गाउँको अथवा यो पाल्पा जिल्लाभरिमा चाहिँ वयोवृद्धहरूको अवस्था कस्तो छ सर बताइदिनुहोस् त एक लटमा। हाम्रो त यहाँ एउटा तल टङ्क बहादुर बिकको पनि हात पेरलाइज छ, त्यसले पनि यसो डोका सोका बुनेर निर्वाह गर्ने, त्यसले पनि खान पाएको छैन बिचरा। अब गरेर खाने मान्छे, यताउति डुलेर खाने मान्छे अहिले डुल्न पाएको छैनन्। अर्को भुजरा त्यो बुकुम्नीका पनि परीक्षा छ, त्यो केटाकेटी दुईवटा केटाकेटी छन्, दुईवटा बुढाबुढी छन्, तिनीहरूको पनि गरेर खाने धेरै जिम्मेवारी पनि छैन, गर्दा पनि गर्दैनन्, अब खान पनि पाएको छैनन्। त्यस्तै छ, अब अलिअलि यस्तो सौदो साग कता कता अलिअलि गरे। यो गाविसले पनि कसले खान पाएको छैन के अरे छ भनेर अलि राम्रोहरू पनि सोधेनन्, दुई चारजनालाई दिए, त्यहाँ त्यतिकै टमाल टुमुल पारे। त्यस्तै छ बाबु। दुईजना मध्ये कस्ता खालका व्यक्तिहरूलाई पर्यो होला? अब घरै नभएका, कोही नभएकालाई भयो, कोही अलिअलि भएकालाई पनि भयो, अब जिमी नभएकालाई जो भयो, अब घर खेतीपाती नभएकालाई जो भयो। भनेपछि यहाँको रात वितरणबाट यहाँहरू सन्तुष्टि हुनुहुन्छ? रात त अलिअलि बाँडे, तर पाउने जतिले पाएनन्, अझै छन् पाउने मान्छे, त यहाँ त नभएका मान्छे छन् नि बाबु। हाल त दुःख गरेर यताउति गरेर यत्र सामान खाँदैछौँ, भोलिको कुरा जान्न सकिन्न। यो कति परिवार जति होला नि यहाँ के अरे बगनासकाली 3 आफरमा चाहिँ अहिले तत्काललाई? अब अझै एक हप्ता चाहिँ लकडाउन छ, कति परिवार जतिलाई खान आवश्यक होला अहिले? तल्लो गाउँमा 200 जना हाम्रो छोराहरूले मास बाँडेका हुन्, 200 मास बाँडियो, त्यति रहेछन्। माथिल्लो गाउँमा 150 जति छन्, त्यति छन्।